the town. नमस्कार, म जगदीश खरेल। यो विपद सम्बन्धी बहस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। पछिल्लो समय शहरी जनसङ्ख्या बढेसँगै विपदका जोखिमका घटनाहरू पनि बढ्दै गइरहेका छन्। नेपालभरका शहरी क्षेत्रलाई हेर्ने हो भनेदेखि बाढी, पहिरो, डुबान, कटान, आगलागी, भुइँचालोका जोखिमहरू बढिरहेका छन् र स्थानीय सरकार विशेष गरेर नगरपालिकाहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि के कस्तो काम र कसरी गरिरहेका छन्, के कस्ता उपलब्धिहरू हासिल भइरहेका छन्, हामी निरन्तर यो बहसका श्रृङ्खलाहरू यहाँहरू सामु जोडिरहेका छौँ। यसै सिलसिलामा यतिखेर हामी नेपालकै अत्यन्तै महत्त्वपूर्ण जिल्ला चितवन जिल्लाको अत्यन्तै महत्त्वपूर्ण, सुन्दर र विकासको गतिमा अगाडि बढिरहेको महानगरपालिका भरतपुर महानगरपालिकामा आएका छौँ। आजको कार्यक्रममा हामी भरतपुर महानगरपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के कस्तो काम अगाडि बढाइरहेको छ, चुनौतीहरू के छन्, उपलब्धिहरू के छन् र यो महानगरपालिकाबाट सिक्नुपर्ने कुराहरू के रहेका छन्, यो विषयमा चर्चा गर्नेछौँ। त्यसमाथि पनि अहिले पछिल्लो समयमा शहरी क्षेत्रको विपदको कुरा गरिराख्दाखेरि आगलागीको जोखिमलाई अलि बढी हामीले व्यवस्था गर्दै गइरहेको हो कि जस्तो लागेको छ। आगलागीको सन्दर्भमा यसको जोखिम न्यूनीकरण र व्यवस्थापनको सन्दर्भमा भरतपुर महानगरपालिकाले केही नयाँ, केही फरक र केही उपलब्धिमूलक कामहरू गरेको छ। त्यो कामहरू के छन्, कस्ता उपलब्धिपूर्ण कामहरू भइरहेका छन् र यसबाट अरू नगरपालिकाहरूले पनि के सिक्न सक्छन्, यो विषयमा अझ केन्द्रित रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गर्न चाहन्छु भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालबाट। सबैभन्दा पहिलो प्रश्न तपाईँलाई सोध्छु। यो करिब 4.5 वर्ष भयो होला होइन तपाईँको कार्यकाल राम्रै भइरहेछ? कतिको उपलब्धिपूर्ण भइरहेको छ? उपलब्धिपूर्णै भएको भन्ने महसुस भइराखेको छ। अब यो अन्तिम फैसला त अब जनसमुदायले गर्ने कुराहरू हो। अहिलेसम्मको काम गराएको हिसाबले सन्तोषजनकै छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बहस अगाडि बढाइरहेका छौँ। भरतपुर महानगरपालिकाको सन्दर्भमा चाहिँ विपदका के कस्ता जोखिमहरू छन् र त्यसको लागि न्यूनीकरण गर्ने र व्यवस्थापन गर्ने प्रयास स्वरूप महानगरपालिकाले के काम गरिरहेको छ? विपद जोखिमका हिसाबले हेर्दाखेरि भरतपुर महानगरपालिका जल, जङ्गल, जमिन एकदम एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको ठाउँ पनि छ। यो सबै हिसाबले हेर्दाखेरि महानगरपालिकाको लागि यो सबै एउटा वरदान पनि हो। कतिपय अवस्थामा यसलाई सही ढङ्गले व्यवस्थापन गर्न नसक्दाको बखतमा चाहिँ यो अभिशाप पनि बन्ने गर्छ। त्यसकारण महानगरपालिका 2वटा नदी, ठुला नदीले घेरिएको छ। राप्ती नदी, नारायणी नदी, ठुला नदीले घेरिएको छ। राष्ट्रिय निकुञ्ज, जङ्गली जनावरको उत्तिकै अब जोखिमहरू छ। मानव र जङ्गली जनावर बिचको एउटा द्वन्द्वको समस्या पनि उत्तिकै छ। आगलागीको पनि, किनकि यो ठाउँ भनेको एउटा चाहिँ अत्याधिक गर्मी हुने एउटा ठाउँको रूपमा तराई क्षेत्र पनि हो र गर्मी बढी अधिक हुने ठाउँ पनि हो। त्यस कारणले गर्दाखेरि अब बर्खामा बढी हावाहुरी, बतास, आगलागीका घटनाहरू पनि हुने गर्छन्। आगलागीको दृष्टिकोणबाट पनि धेरै नै एउटा जोखिमयुक्त ठाउँको रूपमा रहेको छ। शहरी विपदको जोखिमलाई न्यूनीकरण गर्नका लागि के कस्ता उपायहरू अगाडि बढाउने भनेर महानगरपालिकाको तर्फबाट हामीले गम्भीरतापूर्वक यो विषयलाई मध्यनजर गरेर महानगरपालिकाले अहिले हामीले नगरस्तरीय एउटा विपद व्यवस्थापन समिति भनेर महानगरपालिकाको मेयरको नेतृत्वमा एउटा समिति, हामी नगरस्तरीय समिति हामी गठन गरेर त्यसलाई अब सञ्चालनमा अगाडि बढिसकेको छ। त्यसले अब कामहरू अगाडि बढाइसकेको छ। नगरस्तरीय मात्र होइन, वडा स्तरमा पनि वडा अध्यक्षहरूको नेतृत्व संयोजकत्वमा, वडा अध्यक्षज्यूको संयोजकत्वमा वडा स्तरीय विपद समितिहरू गठन भएका छन्। हामीले विपद ऐन भनेर स्थानीय सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट विपद ऐन पनि हामीले जारी गरेका छौँ। विपद राहत मापदण्ड भनेर पनि हामीले त्यो मापदण्ड पनि हामीले तयार गरिसकेका छौँ। विपद कोष स्थापना गरेका छौँ। यी लगायत अब सबै हिसाबले पनि अब यो महानगरपालिकाले अहिले विशेष गरेर आज हामी यहाँ बहस गरिराखेका छौँ। यो आगलागीसँग सम्बन्धित विषयमा बढी हामी फोकस गरिराखेका छौँ। मैले भन्न यति मात्रै खोजेको कि महानगरपालिकाको समग्र विपदको जोखिम एकदमै छ। तीव्र सहरीकरणको हिसाबले भरतपुरको विकास अगाडि बढेको छ। एउटा औद्योगिकरणको विकासको दिशातर्फ पनि अगाडि बढेको छ। यसरी हेर्दाखेरि भोलिको दिनमा पनि धेरै नै जोखिमहरू छन्। यी विषय आगलागीको कुरा गर्दाखेरि नि मेयर साहब, जस्तो यो चाहिँ तपाईँको महानगरपालिका मात्र होइन, देशभरिका नगरपालिका र सहरमा हेर्ने हो भनेदेखि विपदका अरू कुराहरूमा चाहिँ हामी अलि प्राथमिकता दिने, अलि संवेदनशील बन्ने, आगलागीको सन्दर्भलाई लिएर यसको जोखिम घटाउने कुराहरूमा पनि अथवा यसको व्यवस्थापन गर्ने कुराहरूमा पनि नगरपालिका, स्थानीय तह अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारले
अलि बढी छायामा पार्न खोजेको हो भनेर मैले नम्र आरोप लगाएँ भने अब त्यस्तो छायामा पार्न खोजे त अब सबैले आफ्नो होइन अब तहगत सरकारहरूले सकेसम्म आफू सर्वश्रेष्ठ हौँ आफ्नो ढङ्गले हुन त स्थानीय सरकार भरतपुर महानगरपालिका हामी पनि एउटा स्वायत्त एउटा सरकारकै रूपमा छौँ हामीले नै आफ्नै ऐनहरू होइन त्यो कार्यविधिहरू बनाएर अगाडि बढ्न सक्छौँ मात्रै माथि दोष दिएर मात्र पनि हामी आफ्नो जिम्मेवारीबाट पन्छिन मिल्दैन त्यसर्थ भरतपुर महानगरपालिकाले यी तयारीहरू गरेको छ र हामी आफ्नै जस्तो ढङ्गले वडा नम्बर 2 र वडा नम्बर 10 मा अहिले महानगरपालिकाले चाहिँ आगलागीको सन्दर्भमा जोखिम कसरी घटाउने र व्यवस्थापन कसरी गर्ने भनेर कार्यक्रम सञ्चालन गर्नुभएको छैन तपाईहरुले मेयरको रूपमा तपाईले भन्दाखेरि वडा नम्बर 2 र वडा नम्बर 10 हेर्ने हो भने आगलागीको जोखिम घटाउने सन्दर्भमा अथवा त्यसको व्यवस्थापन गर्ने सन्दर्भमा मेयरको रूपमा अथवा नगरपालिकाको नेतृत्वको रूपमा तपाई कतिको सन्तुष्ट हुनुहुन्छ अनुभव के छ हामीले यस्तो गर्यौं नि भन्ने के छ हजुर एकदम सन्तुष्ट छु म यो जो हामीले एउटा नमुना मोडेलको रूपमा चाहिँ वडा नम्बर 2 र 10 लाई हामीले छनौट गर्यौं र त्यहाँ यो चाहिँ यो 2 वर्षको अवधिमा हामीले त्यहाँ थुप्रै तयारीका कामहरू अगाडि बढायौं हामीले चाहिँ अब यो खास गरेर युरोपियन युनियनको आर्थिक सहयोगबाट महानगरपालिका र युएनडीपी को सहकार्यबाट हामीले यो सहरी विपद न्यूनीकरण परियोजना भनेर छ र अस्ति गएको साल मात्रै पनि युरोपेली युनियनका महामहिम राजदूतज्यू पनि यहाँ आउनुभयो हाम्रो आपतकालीन सञ्चालन केन्द्र त्यो केन्द्र पनि हामीले एकसाथ हामीले त्यसको उद्घाटन पनि गर्यौं र अब हामीले सहकारी युएनडीपी र भरतपुर महानगरपालिका हाम्रो विपद शाखा एकदमै एकसाथ हामी सहकार्य गरेर अगाडि बढेका छौं र अहिले कहाँनिर चाहिँ यो आगलागीको जोखिम खास गरेर सहरी क्षेत्रमा बढी हुने हुँदाखेरि कहाँ चाहिँ अब बाट सुरुवात गर्ने एउटा नमुनाको रूपमा भन्दाखेरि हामीले वडा नम्बर 2 र वडा नम्बर 10 लाई हामी छनौट गर्यौं गर्दाखेरि धेरै नै राम्रो चाहिँ त्यसले एउटा आधारहरू खडा गरेको छ भन्ने हामीलाई अनुभूति भएको छ कि लगभग 375 भन्दा बढी भोलिन्टियरहरू हामीले एउटा तालिम एकदमै सबै हिसाबले हैन अब त्यो तालिम प्राप्त भोलिन्टियर्सहरू हामीले त्यहाँ तयार गरेका छौं भरतपुर महानगरपालिका कार्यालय परिसर भित्र र वडा कार्यालय र अलिकति बढी जोखिमग्रस्त ठाउँ जो अलिकति हैन बाक्लो बस्ती एकदम फुस्का घरहरू खर्का छानाहरू भएको विपन्न समुदायहरू भएको ठाउँलाई लक्षित गरेर आप्टारी क्षेत्रमा पनि फायर स्टेसन त्यो 3 ठाउँमा अहिले त्यो स्थापना गरेका छौं त्यो बाहेक पनि हामीले यही अभियान सँगसँगै हाम्रा महानगरपालिकामा भएका जति पनि सार्वजनिक स्थलहरू छन् खास गरेर पेट्रोल पम्पहरू भयो अस्पतालहरू भयो हैन औद्योगिक क्षेत्रहरू भए सरकारी कार्यालयहरू भयो यो ठाउँहरूमा चाहिँ कमसे कम अब त्यसलाई चाहिँ जोखिम न्यूनीकरण गर्नका लागि त्यो फायर स्टेसनहरू बनाउनु पर्छ हैन त्यो नियन्त्रणका लागि भनेर त्यो पनि हामीले गरेका छौं र प्रत्येक कार्यालय मैले अहिले भनेका कार्यालयहरूमा महानगरपालिकाको तर्फबाट हामीले पत्रचार पनि गरिसकेका छौं तपाईहरु भोलि त्यो जोखिमहरू आउँदाखेरि नियन्त्रण गर्ने खालको एउटा चाहिँ तयारी गर्नु पर्यो भनेर महानगरपालिकाले पत्रचार पनि गरेको छ र त्यसलाई अब हामी नियमन गरेर त्यो लागू भयो भएन कार्यान्वयन भएको छ कि छैन भनेर त्यसको हामी नियमन गर्ने त्यसको अनुगमन गर्ने तयारीमा पनि हामी जुटिराखेका छौं हस् म धन्यवाद दिन्छु अहिलेको लागि तपाईलाई वडा नम्बर 2 को अध्यक्ष कोही हुनुहुन्छ खास गरिकन यो आगलागीको जोखिम घटाउने सन्दर्भमा र त्यसको व्यवस्थापन गर्ने सन्दर्भमा अघि मेयर साहबले जे भन्नुभयो नि हामी सन्तुष्ट छु उहाँले भन्नुभयो साच्चै सन्तुष्ट हुने गरेर तपाईहरुले कसरी काम अगाडि बढाउनु भयो पहिला त उहाँले सबै टोलमा पनि उहाँले चाहिँ तालिम दिनुभयो जस्तो घरमा आग लागि भयो ग्यास सिलिन्डर पड्किन लाग्यो त्यसलाई कसरी निभाउने कसरी मार्ने जंगलमा आग लाग्यो भने के कसरी आग लगाउने भन्ने अन द ग्राउन्डमै गएर उहाँले तालिम दिनुभएको छ र इक्विपमेन्टसँगै लडेर कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरामा उहाँले जानकारी मान्छे एक्सिडेन्ट भयो त्यसलाई चाहिँ कसरी चाहिँ स्ट्रेचर ब्यारलमा उठाउने अथवा फर्स्ट एड तुरुन्तै कसरी गर्ने भन्ने विषयमा पानीमा डुबान कसरी भयो भने पानीमा पनि हाम्रो सशस्त्रहरूले निरन्तर त्यो तालिम हामीलाई दिनुभएको छ र तपाईको ओडामा अहिले परिवर्तन आएको छ धेरै परिवर्तन आएको छ साच्चै आछ साच्चै नै आएको छ भोलि आग लागि त्यस्तो घटना नहोस् तर भयो भने अहिले गएर हजुरले हेर्नु पनि हाम्रो वडामा फायर फाइटिङका इक्विपमेन्टहरू झुन्निरहेको छ लागिरहेको छ हामीले हरेक उहाँले दिनुभएको हामीसँग इक्विपमेन्ट छ त्यो लगाएर कसरी लड्ने कसरी चाहिँ जाने भन्ने विषयमा हाम्रो वडाका त्यस्तो तालिम प्राप्त मान्छेहरू हामीले बनाइसकेका छौँ म वडा नम्बर 10 को अध्यक्ष जो नगर प्रवक्ता पनि हुनुहुन्छ अरुण पीडित भण्डारी 10 को अनुभव कस्तो रह्यो अघि मेयर साहबले त बडो मक्ख भएर खुसी साथ हामीले त यस्तो चाहिँ गर्यौं भनेर भन्नुभयो साच्चै उहाँले भनेको जस्तै हो या ओडामा चाहिँ अवस्था भद्रगोलै छ के छ अनुभव तपाईको भरतपुर महानगरपालिकाका श्रद्धेय मेयर उपमेयरज्यू लगायत सम्पूर्ण टिमले वडा नम्बर 2 र 10 लाई छनौट गर्नुभयो सुरुमा छनौट भइसकेपछि विभिन्न कार्यक्रमहरूको आयोजना गरियो यानी त्यसको कार्यक्रम बनाइयो योजना बनाइयो तदनुसार
कार्यक्रमहरू अगाडि बढ्दै गए, जस अनुरूप सर्वप्रथम त वास्तवमा सहरी विपद धेरै नै अप्ठ्यारो छ। मान्छे धेरै छन्, बस्ती बाक्लो छ, घर जोडिएको छ, बाटो साँग्रो छ, आदि इत्यादि कुराहरू त छँदैछन्। त्यो मात्र होइन, बिजुलीका गुजुल्टिएका तारहरू छन्, टेलिफोनका गुजुल्टिएका तारहरू छन्, जसबाट फायर त्यहाँबाट अटोमेटिकली अब गर्मी पनि धेरै छ, त्यो कारणले गर्दा आगो निस्कने सम्भावनाहरू धेरै छन् र निस्कने गरेको पनि छ। अब के भयो भन्ने प्रश्नमा हामीले जसरी योजना बनाएका थियौँ विगतमा, महानगरपालिकाले हामीलाई जसरी निर्देशन दिएको थियो, सोही बमोजिमको निर्देशन अनुसार सर्वप्रथम त स्कुलहरूमा लाइटिङ एरेस्टको एउटा योजना हामीले कार्यान्वयन गऱ्यौँ, जो नारायणी माविमा त्यो जडान गरिएको छ, जहाँ अपाङ्ग विद्यार्थीहरू, जहाँ अलि कमजोर विद्यार्थीहरू पनि त्यहाँ पठन पाठन गर्ने गर्छन्, नम्बर 1। नम्बर 2, यो फायर हिडेन्ट भनेर चाहिँ एउटा 22-25 लाखको एउटा योजना भरतपुर महानगरपालिका वडा नम्बर 10 को वडा कार्यालय सँगसँगै त्यो बनिरहेर कम्प्लिट भयो। त्यसको लाइनिङ पोस्टहरू राख्ने काम भएको छ। अब भरतपुरको अलिक कोर सहर भनेको 24 कठी पनि हो, त्यहाँ केही समय अगाडि आगलागी पनि भयो। हामीले बडो बुद्धिमत्तापूर्ण ढङ्गले समयमै हाम्रा बारुण यन्त्र र हाम्रा कर्मचारी साथीहरू जानुभयो, त्यसलाई नियन्त्रण गर्नुभयो र त्यसले एउटा शिक्षा पनि हामीलाई दिएको छ। र त्यो पाइपलाइन र पाइप पोस्ट भनिसकेपछि त्यो वरिपरिको करिब 300 मिटरको वरिपरिको आगोबाट हुने जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। भोलि कुनै पनि किसिमको आगलागीको समस्या आइलाग्यो भने त्यो सामना गर्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ भन्ने बित्तिकै गर्न सकिन्छ। सकिन्छ। टोल विकास संस्थाबाट कोही हुनुहुन्छ भने यहाँहरूको कुरा सुनौ न। जस्तो हामी न्यून 0 लेभलमा थियौँ, हामीलाई यदि यो तालिमबाट अथवा हाम्रो प्रवक्ताजीले, वार्डले, मेयरले, उपमेयरले जुन यो महानगरपालिकाले जुन हामीलाई यो तालिमबाट चाहिँ हामीलाई सक्षम बनाउने जुन एउटा तालिम दिनुभयो, योबाट चाहिँ हामी माथि उठेकै छौँ, उठ्नु भएको छ, उठिया छौँ। तर केही हदसम्म प्रवक्ताजीले भनेको छ पुरै चाहिँ छैन फेरि यसमा। आगलागीको लागि एकदमै हामी पर्फेक्ट भएको छैनौँ, तर जे होस् पहिलाको भन्दा हामी धेरै नै अगाडि आएका छौँ। हामीलाई आत्मबल पनि बढेको छ। अब हामीले घरमा लागेको सानो आगो चाहिँ हामी आफै निभाउन सक्छौँ। हामीलाई के सिक्नुभयो त्यस्तो? हामीले यो किचनको आगो, ग्यास सिलिन्डरहरू पड्किँदाखेरि त्यसलाई निभाउने तरिका चाहिँ हामीले सिकेका छौँ। कसरी निभाउने रहेछ मलाई नि सिकाइदिनुस् न। ग्यासको सिलिन्डर आफै पड्किँदाखेरि त्यो सिलिन्डर सबै आफै बल्ने होइन, त्यसलाई निभाउनको लागि हामीले बोरा मतलब भिजेका कपडाहरूले त्यसलाई ढाक्ने। आगो लाग्यो भने पानीले निभाउनु पर्छ भन्छन्, अनि ग्यासको कुरा गरिराख्दा तपाईँ त बोराले छोप्ने कुरा गर्नुहुन्छ। हजुर। पानी किन प्रयोग गर्नु? पानी प्रयोग गर्न हुँदैन। किन? अब त्यसलाई पानी प्रयोग गर्दा झन् बढ्न सक्छ। त्यो थाहा छ त्यो चाहिँ। अरूको अनुभव केही छ सुनौ न। हामीले अहिले त सिक्यौँ, तर यो योजना जाँदै गर्दाखेरि त्यसलाई पुनः ताजगीको लागि पनि केही वडामा त्यो बजेट जाओस् र हामीले कन्टिन्युटी त्यसलाई गर्न पाऊँ भन्ने कुरा चाहिँ यही म अनुरोध गर्दछु। यो विपद प्रतिकार्य समूह अथवा टोली भनेर कोही हुनुहुन्छ यहाँ? परिआएको बेलामा हामी जुनसुकै समयमा पनि तयारी अवस्थामा छौँ र हामी जो त्यो सम्बन्धी तालिम लिएका साथीहरू सबै कोअर्डिनेसनमा त्यो अवस्था छ। त्यो अवस्था छ। ग्यास डिपोबाट अथवा पेट्रोल पम्प सञ्चालकहरू मध्येबाट अथवा इलेक्ट्रिसियन कोही हुनुहुन्छ? जस्तो 72 सालको भूकम्पले हामीले एउटा पाठ सिकायो, भवन निर्माण आचार संहिता भन्यो। के छारी होटल जस्ता धेरै होटलहरू जलेपछि मात्रै हामीले आचार संहिता लाउने हो त म्याम? धेरै इन्डस्ट्रियलहरू आगो लागेहरूबाट हामीले लाउनै नदिनको लागि आज बनेको घर 10 वर्षपछि त्यसले तला थप्दै जान्छ। हामीले स्ट्रक्चर एनालाइसिस भन्छौँ, तर इलेक्ट्रिकल एनालाइसिस कहिले गर्ने त? आज एउटा घर बनाएको छ, 10 वर्षपछि उसको डिभाइसहरू थपिँदै जान्छ। आज एउटा घरले भोलि 10 वर्षपछि एसी राख्छ, फ्रिज राख्छ, इन्भर्टर राख्छ, गिजर राख्छ, त्यसबाट धेरै डिभाइसहरू बढ्दै जान्छ। तर उसले इलेक्ट्रिकल चेन्ज गर्छ त सर? आज उसले एउटा नर्मल एलइडी बल्ब बाल्नको लागि बनाएको वायरिङले भोलि हाम्रो सबै इक्विपमेन्टहरू धान्छ त सर? प्रत्येक वाडामा हाम्रो इन्जिनियरहरू हुनुहुन्छ, तर एउटा इन्जिनियर महानगरपालिकामा एउटा इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्न। यो ग्यास डिपो अथवा पेट्रोल पम्पबाट कोही हुनुहुन्छ? जुन चाहिँ ग्यास विक्रेताहरूले जुन तालिम लिन पर्ने थियो त्यो तालिमै नलिकन ग्यास बेच्दाखेरि चाहिँ सामान्य एउटा रेगुलेटर लिक हुँदाखेरि पनि ठुलो चाहिँ आगोलाई हुने भएको हुनाले यो चाहिँ एकदम। तपाईँहरू त व्यावसायिक संस्था हो,
व्यवसाय गर्नुहुन्छ, नाफामूलक संस्था पनि हो। अब अलिकति सामाजिक उत्तरदायित्व अन्तर्गत यो ग्यास विक्रेता सङ्घ चितवनले पनि अथवा भरतपुरले पनि तालिम दिन आउनुहोस्, हामी लगानी गर्छौँ भनेर आफै पनि त तालिम अलिकति अगाडि बढाउनु पर्यो। पब्लिक प्राइभेट पार्टनरसिप भनेको त यही होला। के सोच्नु भएको छ? केही कमिटमेन्ट आज जाहेर गर्न सक्नुहुन्छ? एकदमै सर, जति आगो लागि भएको छ ग्यास को रेगुलेटर र एउटा पाइप चाहिँ राम्रोसँग चाहिँ त्यसको चाहिँ सिस्टम नजानेको हुनाले यो आगो लागि ज्यादा भएको हुनाले मैले चाहिँ पुरै ग्यास विक्रेता सिस्टममा जुन चाहिँ आयल निगम र तपाईँको चाहिँ यो नेपाल सरकारको नियमअनुसार चाहिँ ग्यास बेच्न पर्ने छ, त्यो सिस्टम छ जुन त्यो चाहिँ त्यो सिस्टममा चाहिँ ग्यास बेच्ने हो भनेर आगो लागि चाहिँ एकदमै चाहिँ नियन्त्रण गर्न सकिन्छ। यसलाई चाहिँ विशेष ध्यान दिन चाहिँ अब तपाईँ सँगसँगै छेउमा हुनुहुन्छ, हाम्रो बारुण यन्त्र इकाइका इन्चार्ज हुनुहुन्छ हाम्रो देवेन्द्रराज रेग्मी, होइन? तपाईँलाई सोध्न चाहन्छु म, जस्तो यो वर्ष मात्रै भरतपुर महानगरपालिकामा चाहिँ 75 देखि 80 वटा घटनामा बारुण यन्त्र परिचालन भएर तपाईँहरूले आगो निभाउने कामहरू गर्नुभएको छ। तपाईँको अनुभव के छ? चुनौती अहिले पनि हामीले यो सामना गर्नु परिरहेको छ कि अथवा होइन, हामी त सबै हिसाबले तयार छौँ, गर्न सकिन्छ नै, हाम्रो महानगरपालिकामा समस्या छैन अथवा चितवनमै त्यति समस्या छैन भन्ने छ? तपाईँको अनुभव सुनाउनुहोस् त। बढ्दो सहरीकरण छ, अब सहरीकरण बढ्दै जाँदाखेरि इन्सिडेन्ट पनि बढ्न त स्वाभाविकै हो। त्यसपछि फेरि हाम्रो अलिकति डिफ्रेन्ट टाइपको, यहाँ अब रेसिडेन्सियल बिल्डिङदेखि लिएर कमर्सियल बिल्डिङहरू, अनि त्यससँग फेरि फ्याक्ट्री पनि फेरि अलग अलग टाइपको, त्यसमा फेरि अलग अलग टाइपका आगोहरू निस्किने, जुन कि फ्याक्ट्रीहरू स्थापना त भएर गइरहेछन्, त्यहाँभित्र के इलिमेन्ट्सहरू हुन्छन्, के टाइपको आगो बन्छ, के टाइपको आगो हुन्छ भन्ने कुरासम्म हामीलाई अलिक थाहा नहुने। यस्तो कारणले गर्दाखेरि अनि अलि विगतमा अब चाहिँ हामी अलिकति त्यसलाई पनि भिजिट गर्दैछौँ, अब हामी त्यसको चाहिँ अनुगमन गर्दैछौँ। यहाँभन्दा अगाडि चाहिँ हामीलाई त्यो पूर्ण रूपमा थाहा नभएको अवस्था चाहिँ थियो। एमयुसी म्युनिसिपल इमर्जेन्सी अपरेसन सेन्टर त्यो राम्रैसँग फङ्सनल छ, चलिरहेछ? भरतपुर महानगरपालिकामा मलाई लाग्छ सम्भवतः यो स्थानीय सरकार सञ्चालन ऐनले हरेक पालिकाले चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गर्नुपर्छ भनेको छ। तर हामी सौभाग्यवश महानगर तहमा मलाई लाग्छ सम्भवतः हामीले यसको उद्घाटन र यसको सञ्चालन स्थापना र सञ्चालन गर्न सकेका छौँ। 10-5 अफिसियल मात्रै हामीले यसलाई बुझेका छैनौँ। यो चाहिँ 24 घण्टा चल्नुपर्छ, चलाइनुपर्छ र यो एउटा औपचारिक र सरकारी काम मात्रै नभइकन यसलाई हामीले एउटा मानवीय सेवा र यो एकदम प्राथमिक काम हो, यो एकदम महत्त्वपूर्ण काम हो भनेर त्यसलाई हामीले हेरिरहेका छौँ। काहीँ बाढीको, पहिरोको, आगलागीको अथवा भुइँचालोको, डुबानको यो घटना भइराख्दाखेरि त्यो सूचना तपाईँको एमयुसीसम्म कसरी आउँछ र त्यसलाई तपाईँले महानगरपालिकाभरि, चितवनभरि अथवा देशभरि कसरी डिसेमिनेट गर्नुहुन्छ? एकदम धेरै राम्रो प्रसङ्ग उठाउनु भयो। हामीसित यसका दुईटा टुल्सहरू छन्। एउटा त हामीसँग जुन बारुण यन्त्र छ, ज्यादा हामी आगलागी के अरे विपदका हामीसँग विभिन्न किसिमका विपदहरू भए पनि मूलतः भरतपुरले सामना गरेको विपद चाहिँ अहिले आजको सन्दर्भमा आगलागी हो र आगलागीलाई हामीले विगत 25 वर्षदेखि भरतपुर महानगरपालिकामा बारुण यन्त्र मार्फत सञ्चालन गरिरहेका छौँ। धेरै मान्छेलाई आगलागीको जुन बारुण यन्त्रको दमकलको नम्बर छ त्यो कण्ठ छ, धेरैजनाले त्यसलाई प्रयोगमा ल्याउनुहुन्छ। सशस्त्र प्रहरीको 10-12 वटा राज्यले दिएको महत्त्वपूर्ण म्यान्डेट मध्ये विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन पनि हो। त्यसैले फोर फ्रन्टमा आएर एकदमै अग्रभागमा आएर तपाईँहरूले काम गर्नुपर्छ। भरतपुर महानगरपालिकाको हकमा चाहिँ तपाईँले यहाँ बसेर काम गरिराख्दाखेरि यत्रो चाहिँ नि झन्डै 75-80 वटा घटना भइराख्दाखेरि चेन्जेस कतिको पाउनुभयो एउटा कुरा, र जनता र प्रहरीको साझेदारी विपदको प्रतिकार्यको सन्दर्भमा कतिको भइरहेछ? तपाईँको अनुभव के छ? आगो लागि, डुबान, विभिन्न किसिमको विपदहरूमा चाहिँ हामी खटिने गरेका छौँ। त्यो खटिने सिलसिलामा हामीसँग 24 घण्टा स्ट्यान्ड बाई टोली हुन्छ। यो जिल्लामा, चितवन जिल्लामा चाहिँ हाम्रो कोइन्टारमा एउटा युनिट छ, हामी यहाँ छौँ। र भण्डारा, चितवनको भण्डारामा चाहिँ हाम्रो युनिटहरू छ। त्यहाँ चाहिँ हाम्रो विपद सम्बन्धी ट्रेनिङ गरेका ट्रेन्ड म्यान पावरहरू सिनियर अफसर कमान्डमा प्लाटुन लेभलको, एक प्लाटुन लेभलको चाहिँ 3 ठाउँमा हाम्रो स्ट्यान्ड बाई टोली हुन्छ। त्यो टोलीहरू चाहिँ त्यो टोलीहरूलाई खबर प्राप्त हुनसाथ हाम्रो टोली चाहिँ खटिन्छ। अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विपद आयो भने पुलिस मात्रै बोलाउने हो कि अथवा तपाईँ र नागरिकसँगको साझेदारी
उद्धारको सन्दर्भमा, खोजीको सन्दर्भमा अथवा राहतकै सन्दर्भमा पनि कतिको केमिस्ट्री मिलिरहेको छ, जनताको साथ कतिको पाइराख्नु भएको छ, तपाईँहरूले कतिको साथ दिइराख्नु भएको छ, नागरिक र तपाईँहरू बिचको साझेदारी कतिको छ भन्नुहोस् त। विपद भन्ने बित्तिकै जनता होस् अथवा प्रहरी होस्, अरू ठाउँमा मान्छे विभिन्न कुराहरू गरे पनि विपद भन्ने बित्तिकै मान्छे त्यसमा अरू कुरा केही पनि सोच्दैन। तत्कालीन अवस्थामा कसरी सपोर्ट गर्ने, कसरी सहयोग गर्ने, कसरी उद्धार गर्ने भन्ने मात्रै सोच्छ। त्यसकारण जनता र प्रहरी त्यति बेला चाहिँ एकदम समन्वय र सहकार्य गरेको अवस्था भनेको साथ छ जनताको। एकदम। तपाईँको विद्यालयमा पाठ्यक्रममा दिइएको विषय बाहेक आगलागीको सन्दर्भमा अथवा विपदको स्थानीय तवरमा अरू विपदको सन्दर्भमा तपाईँकोमा पढाइ हुन्छ हुँदैन, पढाउनुहुन्छ हुँदैन, के छ अवस्था? निश्चित रूपमा त्यो अब पाठ्यक्रममा जे राखिएको छ त्यो त पढाउनै पर्यो। त्यो बाहेक गत वर्षदेखि हाम्रो भरतपुर महानगरपालिकामा स्थानीय पाठ्यक्रम कक्षा 1 मा लागू भयो र यस वर्षदेखि कक्षा 2, 3 र 6 मा लागू हुँदैछ। स्थान विशेष अनुसारको, जस्तै भर्खरै हाम्रो यही कुरा गर्नु पर्दाखेरि भरतपुर महानगरपालिका 29 नम्बर वडामा पहिरोको कुरा धेरै ठुलो विपदको कुरा होला भनेदेखि यो बजारमा आगलागी कुरो ठुलो होला। त्यसकारण त्यो स्थानीय पाठ्यक्रमलाई कक्षा कोठामा कार्यान्वयन गर्ने सन्दर्भमा भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखा मार्फत 123 जनै प्रधान अध्यापकहरूलाई ठाउँ हेरिकन, पश्चिम चितवनकोतिरको कुरा गर्दाखेरि निकुञ्ज र मानव बीचको द्वन्द्वको कुरा होला, त्यो अनुसार जोखिम न्यूनीकरण के कसरी गर्न सकिन्छ, त्यसलाई स्थानीय पाठ्यक्रममा चाहिँ कसरी समावेश गरिनुपर्छ भन्ने अभिमुखीकरण गरिनुपर्छ भन्ने मलाई। ट्रेनिङ लिनुभन्दा अगाडि हाम्रो घरमा हाम्रो ग्यासमा आगो लाग्यो भने हामी बाहिर निस्किन्थ्यौँ भने अब चाहिँ हाम्रो आत्मबल बढेर हामी सिलिन्डर अफ गर्न सक्ने भएको छौँ। त्यो चाहिँ हामीलाई उपलब्धि भयो र आत्मबल बढ्यो र हामीले अवार पनि गरिरहेछौँ हाम्रो कम्युनिटीमा, समुदायमा सबैजनालाई आगो लाग्यो भने यस्तो गर्नु पर्दो रहेछ, तपाईँहरू डराउने होइन, सिलिन्डर रेगुलेटर अफ गर्नु पर्दो रहेछ भनेर हामीले अवेरनेस पनि गरिरहेका छौँ। मैले फ्लोर ओपन गरेँ, सरहरू आफ्नै तर्फबाट चाहिँ अलिकति अब आगलागीको जोखिम नियन्त्रण गर्ने सन्दर्भमा पनि र यसको व्यवस्थापन गर्ने सन्दर्भमा पनि यति कुरा आएपछि अझै यसो गरौँ न भन्ने के छ? जुन अहिलेको क्यापेसिटी छ त्यो क्यापेसिटी एकातर्फ बढाउनु पर्ने छ भने एउटा मात्रै दमकल, अर्को एउटा पुरानो दमकल छ, त्यसलाई बढाउनु पर्ने छ र त्यसको पनि कति तलसम्म हामी जान सक्ने, त्यो विषयको क्षमता कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने एकतिर छ। फायर फाइटिङको विषयमा भने फायर फाइटिङ इक्विपमेन्टहरू नै फायर एक्सटिङ्ग्विसरहरू नै फ्याक्ट्रीहरूमा लगाउनु पर्ने भनेर हामीले भनिरहेका छौँ। हाम्रो चितवन उद्योग सङ्घमा 1200 सदस्य हुनुहुन्छ, तर यो महानगरपालिकामा र चितवन जिल्लाभरिमा हेर्ने हो भने मोर देन 5000 इन्डस्ट्री सानादेखि लिएर ठुला इन्डस्ट्रीसम्म छन् र ती सबैलाई यो इलेक्ट्रिकल ड्रोइङ भन्ने कुरो पनि थाहा छैन। एभ्री 6 मन्थमा हाम्रा उद्योगी साथीहरूलाई हामी बोलाउँछौँ र फायर फाइटिङ सम्बन्धी एक्सपर्टहरू ल्याएर यो चाहिँ गर्नु सही भन्छौँ। त्यसमा पनि भनेको छ, त्यसमा पनि के देखिया छ भने हामीले बोलाउँछौँ 1200, आउनुहुन्छ 150, 100 जना मान्छे आउनुहुन्छ। नेपाल रेड क्रस सोसाइटी सधैँ विपदमा नगरपालिकासँग, स्थानीय निकायसँग, युएनडिपीसँग, फरवर्ड नेपालसँग, मेट नेपालसँग साझेदारी रूपमा काम गरेछौँ। त्यति मात्रै होइन, त्योभन्दा बाहिर छ आरआरएन छ हामीसँग, त्यसपछि गर्छ नि यो रुम टु रिड छ साझेदारी। यो उहाँहरू त भोलि रहनु होला नरहनु होला, तर स्थानीय निकाय र सरकारको निकाय, प्रहरी, आर्मी त हामीसँग सधैँ हुन्छ। नेपाल रेड क्रस सोसाइटी त विकटको त साथी हो नि। हस्पिटलको पर्सपेक्टिभमा यहाँले भन्नुहुन्छ भने मैले यो युएनडिपीलाई चाहिँ थ्याङ्कफुल भन्न चाहन्छु। उहाँले पनि हामीलाई नलेज चाहिँ छ, त फिल त भयो, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ हामीसँग थिएन कि त्यसको चाहिँ। अनि अहिले चेन्ज आएको छ हो, उहाँले चाहिँ हामीलाई क्यापेसिटी 2 लेभलमा गराउनु भयो जस्तो लाग्छ मलाई चाहिँ। एक सिटिङमा चाहिँ उहाँले हाम्रो म्यानेजर लेभलहरू अलिकति अस्पतालको प्रमुखहरूलाई गराउनु भयो। अनि मैले पर्सनल्ली नै मैले फिल गरेर उहाँलाई के भने भन्दाखेरि चाहिँ एउटा जुन इम्प्लिमेन्टेसन बडीमा जाने भनेको सेक्युरिटी गार्डहरू, नर्सिङ इन्चार्जहरू हुनुहुन्छ, उहाँलाई पनि तपाईँले गरिदिनु भयो भने अब त डिजास्टरको मेन कोर रूपमा रहेर त्यसमा डिफेन्स गर्ने त सेक्युरिटी गार्डहरू र त्यसको अपरेसनल म्यानेजरहरू हुन्छ, उहाँलाई पनि त्यसको ग्राभिटी तपाईँले बुझाइदिनु भयो भने त्यसले चाहिँ पछि हामीलाई काम गर्नलाई सपोर्ट हुन्छ भन्ने हिसाबले हामीले 2 चरणमा चाहिँ युएनडिपीको सहयोगमा चाहिँ हामीले क्यापेसिटी डेभलपमेन्ट काम पनि गर्यो। प्रमुख प्रशासकीय अधिकृत हाम्रो भोजराज खतिवडा सर हुनुहुन्छ। विपद कोष कति छ सर? 3 करोड छ हाम्रो। 3 करोड विपद कोष छ। त्यो विपद कोष चाहिँ कस्तो कस्तो अवस्थामा तपाईँ प्रयोग गरिराख्नु भएको छ अहिले?
विपद कोष त हामीले नर्म्स बनाएका छौँ, त्यो नर्म्स अनुसार खर्च हुन्छ। त्यो नर्म्स भनेको कस्तो छ? नर्म्स भनेको अब जनचेतनाको काममा, अलिकति विपद पर्यो भने त्यसलाई राहत दिने काममा, उद्धार गर्ने काममा मात्रै हुन्छ त्यो। यो कागजी प्रक्रियाहरू छिटो छिटो सकाएर विपद प्रभावितलाई त्यो राहत पाउने कुराहरूमा कतिको चुस्त दुरुस्त हुनुहुन्छ तपाईँहरू? अत्यन्तै चुस्त छौँ हामी। तुरुन्तै अब त्यस्तो पर्यो भनेदेखि हाम्रो चाहिँ राहतमा कुनै रोकिँदैन, हामी तुरुन्तै निकासा गरेर राहत वितरण गर्छौँ, उद्धार पनि त्यसै गरी। त्यो समस्या छैन नि? यहाँ महिनौसम्म राहत पाइन भन्ने त छैन? महिना होइन, 2-3 दिनभित्रै छ, यहीँ हुनुहुन्छ त सबै। त्यस्तो होइन, जनता त घर घरमा पनि छन् फेरि, यहाँका जनता मात्रै सबै जनता होइनन् फेरि, होइन? होइन, घर घरमा पनि छन्, प्रतिनिधित्व त यहाँ पनि छ, र अन्त होला त्यस्तो किसिमको। तर भरतपुर महानगरपालिकामा छिटो राहतकोमा हामीले चाहिँ पहिलो प्राथमिकता राखेका छौँ यो उद्धार, राहत, जनचेतना, प्रकोपको विषयलाई। विपद कोषको यति प्रतिशत चाहिँ हामी जोखिम घटाउने कुराहरूमा पनि अब खर्च गर्नुपर्छ। बरु हाम्रो पैसा पुगेन भनेदेखि अब उद्योग सङ्घहरू, उद्योग वाणिज्य सङ्घहरू, चेम्बर अफ कमर्सहरू, निजी क्षेत्रहरू छन्, उहाँहरूसँग साझेदारी गरेर सधैँ प्रोजेक्टले मात्रै चल्दैन, सधैँ दाताहरूले मात्रै चल्दैन, किन हामी मात्रै पनि अगाडि नबढाउने? अघि दिगोपनको कुरा आएको थियो नि, यतातिर सोच्ने कुराहरूमा केही सोच्नु भएको छ प्रमुख प्रशासकीय अधिकृतज्यू? होइन, मैले भनिहालेँ नि, जनचेतना, उद्धार र राहत तीनटा हिसाबले हामी गएका छौँ। र भरतपुर महानगरपालिकामा उद्योग वाणिज्य क्षेत्र अघि भनिसक्नुभयो, अरू रेड क्रस लगायत सबैसँग समन्वय गरेर हामी अगाडि बढ्छौँ। र यो परिचालन गर्ने संयोजकको केन्द्रमा चाहिँ भरतपुर महानगरपालिका हो, योसँग कोष पनि छ, र त्यो गर्दाखेरि चाहिँ हामी समन्वयात्मक रूपमा गर्छौँ। हाम्रा चाहिँ 29वटा वडा छन्, 29वटा वडामै पनि रकम हामीले छुट्टिएको छ, त्यहीँबाट पनि खर्च गर्न सकिन्छ त्यस्तो आपद पर्दाखेरि। म उपमेयर पार्वती शाह ठकुरी हुनुहुन्छ। समुदायको कुरा गर्ने हो भनेदेखि जनताको लेभलको कुरा गर्ने हो, बुझाइको क्रममा, जनचेतनाको सन्दर्भमा, सचेतनाको सन्दर्भमा, अथवा भोलि आउने कुनै पनि विपदको सामना गर्ने तत्परताको सन्दर्भमा चाहिँ समुदायको तहमा आएको परिवर्तन तपाईँ जनप्रतिनिधिको रूपमा हेर्नुभयो भने के परिवर्तन आएको पाउनुहुन्छ विगतभन्दा अहिले? हामी 4 वर्ष पुरा गरेर 5औं वर्षमा प्रवेश गरिरहेको अवस्थामा हामी एउटा शून्यताबाट सुरु गर्दै आउँदाखेरि अहिले फरवर्ड नेपाल र युएनडिपीको चाहिँ सहयोगमा जुन कार्यक्रम गरेर करिब 375 जना तालिम प्राप्त हाम्रा साथीहरू हाम्रो माझमा हुनुहुन्छ। प्रतिनिधित्व गरेर पनि केही साथीहरू आउनु भएको छ, उहाँहरूले धेरै उदाहरण पनि देखाइसक्नु भएको छ हाम्रो माझमा। र स्थानीय सरकार जनतासँग जुन स्थानीय तहमा हामी जनतासँग काम गर्दै गर्दाखेरि उहाँहरूमा धेरै परिवर्तन आएको छ। सबै विपदहरू बेहोर्न बाध्य भएको महानगर पनि भरतपुर महानगरपालिका हो। यहाँ पहाड, जङ्गल, यो नदी, ठुला नदीहरू सहरीकरण गर्दाखेरि यो ट्रान्जिटको रूपमा पनि महानगरपालिकाले यो प्रयोगमा आउने गरेको हुनाले ठुलो ठुलो दुर्घटनाहरू पनि हामीले बेहोर्न बाध्य भएका छौँ। हामीलाई आगो कसरी निभाउने पनि थाहा छ, उद्धार गर्नु पर्यो भने हामी जान पनि जान्छौँ, तर जङ्गलमा शिकार खेल्न पठाउने तर चाहिँ नि गोली र बन्दुकै भएन भने त कसरी हुन्छ? भनेपछि स्रोत छैन, साधन छैन, अलिकति जनशक्ति पनि छैन। अब यस्तो अवस्थामा भोलि समुदायमा विपद पर्यो भने त कसरी हामीले काम गर्ने भन्ने उहाँहरूको प्रश्न छ नि। अब तपाईँ त उपमेयर हुनुहुन्छ, उहाँहरूले सिक्नु भएको, तालिमबाट प्राप्त गर्नुभएको सिप ज्ञानहरू भनेको हाम्रो लागि, महानगरको लागि, स्थानीय सरकारलाई सम्पत्ति हो भने बुझेका छौँ। हाम्रो सम्पत्ति हो, यसलाई निरन्तरता दिनुपर्छ। यसलाई उहाँलाई आवश्यक परेको तालिमहरू निरन्तरता दिनुपर्छ चाहिँ हामी भन्छौँ, तपाईँ त सरकार, तपाईँले दिन्छौँ भन्नु होइन, दिन्छौँ न, यो हाम्रो प्रतिबद्धता हो। भरतपुर महानगरले पनि जसरी अरू स्ट्रक्चर एनालाइसिस हामी गर्छौँ भने इलेक्ट्रिकली स्ट्रक्चर एनालाइसिस गर्न जरुरी रहेछ भन्ने कुरो मैले अनुभूति। अब तपाईँको वडा कार्यालयमा चाहिँ गर्नुहुन्छ हैन? राम्रो प्राविधिक ल्याएर मेरो वार्ड कार्यालयमा चाहिँ बनिसक्यो, त्यो अब सम्भावना छैन, अब बन्ने वार्ड कार्यालयमा चाहिँ त्यो पो हुनुपर्छ भन्ने कुरा चाहिँ म त्यो समितिमा म चाहिँ महानगरपालिका। अब अर्को एउटा नि अध्यक्षज्यू, यो यहाँको सिकाइ यत्रो महानगरपालिकाले साझेदारहरूको सहयोगमा यति धेरै स्टेक होल्डरहरूको बिचमा लागू गरेर यति सफलता वडा नम्बर 2 र 10 मा आएछ, यो खुसी लाग्यो। अब यो सिकाइलाई अरू वडाहरूमा पनि, बाँकी 27वटै वडाहरूमा लागू गर्नुपर्ने आवश्यकता छ या छैन? तपाईँ मेयर, उपमेयर अथवा तपाईँका अरू साथी अध्यक्षहरूलाई के भन्नुहुन्छ? अहिले अघि नै भने सबै वार्डमा आवश्यकता छ, तर यसको विपदको प्रकृति अनुसारको चाहिँ त्यो सिकाइ आवश्यकता छ कि। उहाँको पनि अलिकति सुनौँ। पहिरोको जोखिम सबभन्दा बढी 29 मा रहेछ, तपाईँ के भन्नुहुन्छ अध्यक्षज्यू? सबभन्दा मलाई चाहिँ पीडा भएको कुरो चाहिँ भरतपुरको 29 नम्बर वडाको सबै बाटोहरू दिगो बाटोहरू छैन। हामीले बाटो बनाएर त्यो बाटोलाई दिगो रूपमा अलिकति बढी बजेट त्यसमा चाहिँ लगानी गरेर अलिक दिगो बाटो बनाउनु पाएको भए त्यहाँ चाहिँ अलिकति विपद कम हुन्थ्यो। युएनडिपी फरवर्ड नेपाल जुन हाम्रो यहाँ भरतपुरमा अवस्थित छ,
उसले हाम्रो मुस्लिम समुदायको लागि धेरै तालिमहरू पनि प्राप्त गरेको छ र हामीलाई भूकम्प जाँदा के गर्ने, भिडभाड गर्दाखेरि के गर्ने भन्ने कुराको तालिम पनि उहाँहरूबाट हामीले पाएका छौँ र फायर फोर्स, फायर एक्सटिङ्गुइसर, फर्स्ट एड ब्याग, फायर ब्ल्याङ्केट, बलहरू पनि हामीलाई उपलब्ध यो संस्थाले हाम्रो यो फरवार्ड नेपालले गराएको छ। के भन्न चाहन्छु भने हामीलाई चाहिँ यो महानगरपालिकाले पनि हामीलाई चाहिँ उपस्थित गर्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामी अलिक पछाडिको वर्ग नि भयो, त्यस कारण चाहिँ हामी चाहिँ एकदम पछाडिको वर्ग भएर हाम्रो चाहिँ अलिक अरू मान्छेले वास्ता गर्दैन, जस्तो त्यस कारणले चाहिँ हामीलाई चाहिँ एकदम जोखिम पनि धेरै छ। अनि हाम्रो साथीहरू चाहिँ धेरै चाहिँ घरबाट निकालिदिएको हुन्छ, त यस्तो यस्तो मान्छे भन्छ उनीहरू चाहिँ कोठा लिएर बसेको कारणले चाहिँ उहाँहरू चाहिँ एकदम यो तारको सर्टेजहरू, अनि कोही चाहिँ गाउँबाट आएर खाना बनाउन नजान्ने हुन्छ, ग्यासहरू बाँड्न नजान्ने हुन्छ, त्यस कारणले चाहिँ उहाँलाई चाहिँ जोखिम बारेमा चाहिँ हामीले चाहिँ यो तालिम चाहिँ एकदम लिनु आवश्यक भएको कारण चाहिँ हामीले लिएको चाहिँ 5000जनाले, त्यस कारण चाहिँ अब रात भन्नुभएको थियो, जस्तो अब अरू ठाउँमा कति रात बाँडेको छ, हामी यो तेस्रो लिङ्गहरूको बारेमा चाहिँ रात चाहिँ आएको छैन है। अब म अन्तिममा आएको छु। मेयर साहबलाई चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँलाई आएका प्रश्न तपाईँको जनताबाट जे आएका छन् त्यसको केही टिप्नु भएको छ, सरसर्ती जवाफ दिनुहोस्, अनि त्यसपछि मात्रै मेरा थप प्रश्न राख्छु तपाईँलाई। केही जिज्ञासाहरू छन् अब आम सबैको। पहिलो जिज्ञासा आम जिज्ञासाको रूपमा रहेको आजको यो छलफलको चाहिँ यो तालिम, यो कार्यक्रम निरन्तरता दिनु पर्यो भन्ने कुराहरू छ। मैले सुरुमा पनि भनेको थिएँ, हाम्रो यो सुरुवात हो, एउटा मोडेलको रूपमा 2वटा वडाबाट हामीले सुरुवात गरेका छौँ। अघि नै पनि विषयवस्तुहरू आइसक्यो, हामी सिङ्गो महानगरपालिकाको जोखिमको अवस्थाको बारेमा हामीले यसको चाहिँ अब नक्साङ्कन गरिसकेका छौँ र यो कार्यक्रमलाई निरन्तरता दिनु पर्यो भन्नुभएको छ। म यहाँ सबैलाई विश्वास दिलाउन चाहन्छु कि महानगरपालिकाको तर्फबाट हामीले सुरुवात 2टाबाट गरेका छौँ। हामी अब 29 वडामा त्यहाँको अवस्था हेरिकन, जोखिमको अवस्था हेरिकन यो कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। सबै वडामा सकेसम्म यो अभियान मात्रै होइन कि सचेतनामूलक कार्यक्रम मात्रै होइन कि भोलिन्टियर्सहरू तयार गर्ने मात्रै होइन कि हामीले साधन स्रोतले पनि सम्पन्न, हामी इक्विपमेन्टमा पनि सम्पन्न, हामी एकदमै दक्ष जनशक्ति उत्पादन गरेर यसको दिगो व्यवस्थापनको लागि, जोखिम न्यूनीकरण गर्नका लागि, शहरी जोखिम न्यूनीकरण गर्नका लागि महानगरपालिका अगाडि बढ्नेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो तालिमको कार्यक्रमलाई पनि हामी निरन्तरता दिन्छौँ। अर्को यो अग्नि नियन्त्रण सिस्टम जडान गर्ने कुरा मैले केही अब एउटा नमुनाको रूपमा भएको छ भनेर भने, अब यसलाई हामी हाम्रा कार्यालयहरू, खास गरेर महानगरपालिका अन्तर्गतका सरकारी कार्यालयहरूमा गर्ने कुरा, विद्यालयमा गर्ने कुरा, पेट्रोल पम्पहरूमा गर्ने कुरा, अस्पतालहरूमा गर्ने कुराहरूको पनि हामीले सुरुवात गऱ्यौँ, पत्राचार गरिसक्यौँ। अब यसलाई हामी कडाइका साथ नियमन गर्छौँ भन्ने कुराहरू मैले सुरुमा पनि राखेँ, फेरि पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब इलेक्ट्रिकको सन्दर्भमा पनि अब हिजो थिएन होला, अब चाहिँ यसलाई क्रमिक रूपबाट विकास गरेर लैजाने कुरामा हामी अगाडि बढाउँछौँ। महानगरपालिकाले कडाइका साथ भवन संहितालाई पनि हामीले पालना गरेका छौँ र त्यसलाई चाहिँ त्यसको नियमन गरेका छौँ। अब यो के अरे घर नक्सा पास हाम्रो महानगरपालिकामा नक्सा शाखा छ, यो इजाजत शाखा होइन, सम्पन्नताको इजाजत शाखा भनेर पनि हाम्रो छ, त्यसले चाहिँ त्यसको नियमन गर्ने हुन्छ। यदि त्यो कहीँ कतै त्यस्ता कमी कमजोरीहरू छन् भने हामी सुधार गर्दै जानेछौँ। मसँग फटाफट 2-3टा प्रश्न छ। यो पाठ्यक्रमको कुरा छ नि, हजुर। अब स्थानीय तवरमा परिमार्जित गरेर पाठ्यक्रममा पनि यी विषय समेट्नु पर्यो भनेर हेड सरले भन्नुभयो, तालिम बढाउनु भन्नुभयो, बढाउनुहुन्छ? तालिम हामी निरन्तरतामा लैजान्छौँ, एकदम यसलाई प्राथमिकतामा राखेर अगाडि बढ्छौँ। त बढ्नुहुन्छ? बढ्छ एकदम। समुदायलाई चाहिने स्रोत, साधन, जनशक्ति आधारभूत तवरमा भए पनि यसरी अगाडि बढाउँछौँ नि। अब समुदाय चिन्तित नहुनुहोस्, आगो निभाउन त सिक्नुभयो, निभाउने तरिका नि थाहा छ, निभाउनु पर्यो भने चाहिँ तपाईँ त जमानामा बन्दुक बोकेको मान्छे भनेपछि शिकार खेल्न जाँदाखेरि बन्दुकै दिएन भने के शिकार हुन्छ भने जस्तो अब समुदायलाई के भन्न चाहनुहुन्छ तपाईँ? एकदम समुदायलाई पनि म एकदम सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यहाँलाई धन्यवाद दिन चाहन्छु। एकदम अग्रसर भएर यो अब कार्यक्रममा यहाँहरू सरिक भइदिनु भएको छ र सबैलाई पनि एक खालको एउटा ऊर्जा पनि र एउटा आत्मबल पनि बढेको छ, हाम्रो पनि बढेको छ। जे जति गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। एकदम उत्साहका साथ, चासोका साथ महानगरपालिका साथमा छ, महानगरपालिका छ। अहिलेसम्म महानगरपालिकाले साथ दिएर, साथ अभिभावकत्व अथवा नेतृत्व प्रदान गरेर विभिन्न संस्थाहरू होइन, युदेखि लिएर युएनडिपीदेखि लिएर फरवार्ड नेपालदेखि लिएर अब सामाजिक हिसाबले अब हाम्रा जनसमुदायहरूलाई पनि खास गरेर महानगरपालिकाले नै हो नि त यो सबै चिजहरूलाई समन्वय गरेर अगाडि बढेको। त्यही त पक्कै मेरो प्रश्न निरन्तरता पनि हुन्छ, एकदम हुन्छ, निरन्तरता। अर्को यो भवन संहिताको कुरा तपाईँले पनि जोड्नुभयो बडो राम्रोसँग। अब यो बिजुलीको कुरालाई भनौँ न, इलेक्ट्रिकल पाटोलाई पनि अबको संहिता कार्यान्वयन गर्ने सन्दर्भमा
कडाई गरिनेछ र प्रभावकारी रूपमा लागू गरिनेछ भन्ने नै बुझौँ मेयर साहब? एकदम बुझौँ। अघि नै पनि आइसकेको छ। अब हामी विपदको बैठक बस्छौँ। आएका सुझावहरूलाई हामी सकेसम्म महानगरपालिकाको हितमा भोलिको एउटा आवश्यकतालाई पनि ध्यानमा राखेर होइन त्यो विपद जोखिमलाई पनि नियन्त्रण गर्ने उद्देश्यलाई चाहिँ ध्यानमा राखेर चाहिँ यी चिजहरूलाई पनि समावेश गरेर छलफल गरेर हामी एउटा निष्कर्षमा महानगरपालिका अगाडि बढ्छ र यो सुझावहरूलाई हामी आत्मसात गर्छौँ। अहिले गरेका प्रतिबद्धताहरू कार्यान्वयन भएको हामीले देख्न पाउनेछौँ होइन? म महानगरपालिकाको एउटा प्रमुख हैसियतबाट भन्छु, म नहुने कुरा म बोल्दिनँ। बोलेको कुरा पुरा गर्ने बोलीको पक्का हो। मैले अहिलेसम्म जति पनि जनताको बिचमा बोलेको छु बोलेको कुरा पुरा गरेकै छु। मेरो यो एकदमै अब गर्वको हिसाबले म यो कुरा यहाँ व्यक्त गर्दैछु। म के बोल्दिनँ बोलेपछि पुरा गर्छु। यो जति कुरा यहाँ समुदायको बिचमा राखेको छु यो कुराहरू म पुरा गर्नेछु। प्रतिबद्धताहरू जुन मेयरको तर्फबाट, उपमेयरको तर्फबाट, प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट र सम्पूर्ण नगरपालिका अनि योसँग जोडिएका सरोकारवाला निकाय र समुदायको तर्फबाट जे खालका प्रतिबद्धताहरू आएका छन्, भरतपुर महानगरपालिका देशभरिको जनताको आँखामा छ। त्यसैले तपाईहरूले गरेको प्रतिबद्धता कार्यान्वयन गर्नुहुन्छ गर्नुहुन्न भनेर यो मेयर रेणु दाहाललाई मात्रै प्रश्न सोधिने होइन, अब यहाँका समुदाय र जनतालाई पनि यो प्रश्न देशले सोध्न सक्छ। त्यसैले यो सामाजिक सवालहरूमा, सामाजिक विकासका सवालहरूमा जुन खालको सन्देश हामी एक छौँ भनेर भरतपुर महानगरपालिकाले दिइरहेको छ यो कार्यान्वयन होस्। मेयर साहब, हामी निरन्तर फलोअप पनि गर्छौँ। यो समय संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। Talk of the Town.